आमा हो, यत्रो भइसक्यो अझै यति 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 छ, अझै त्यति काटेर त्यति हाल्ने जान्छ त यो आमा हो। आज त लोते परे लो हिँड्नु, त्यसलाई यहीँ ल्याएर हालिदिउँ। मोल खरानी मोल हुँदैन तोरीलाई। आधीको माथि सिधाना भने यसै गरी कटा भने दिन, हिजो पनि यस्तै गरी कटाएको, केही नगरिकन यत्तिकै बसेर अल्छी लागेर यत्तिकै सुतेर यहीँ सुतेर नै कट्यो, यही चौतना सुतेर आधी घाम आधी शीतल पारेर होइन, टाउकोमा शीतल जिउतिर घाम, एकछिन घाममा बस्यो भने गर्मी हुन्छ, शीतलमा गयो भने जाडो हुन्छ, मौसमै त्यस्तो हो है जिन्दगी। मोल बोक्न परेर हेर्न कोही चाहिँ मोबाइल चलाएर बसिरहेको मोलहरू हेर। फाइनल्ली बारी आइपुग्यो, मै कहाँ घोप्टौ नि, यहीँ यहीँ आमा ऊ भाँच्यो। हेर्दो रहेन त, थोरै रहेछ त, फेरि थोरै रहेछ त, खै नल मलाई काट्दै घाँस कहाँ मलाई आउँछ कोटिउन। कुन यता लामे क्या आगो, ओहो यहाँसम्म यस्तो गर्मी भइरहेको अहिले त। ए त्यहाँ टन्नै रहेछ त, त्यसलाई यहीँ ल्याएर हालिदिउँ। मोल खरानी मोल हुँदैन तोरीलाई, ए सल्किँदैन क्या, सल्किन त ल सल्की ल सल्की लामा टोडार उडी डाँडा छैन, योबाट तल छ के, ओडारे भन्ने ठाउँ है, त्यही ओडार भर त ओडारे भने नि, त्यही ओडारे भन्ने ठाउँ हो नि, त्यो परको बिचमा छिर्यो नि त नि गुफा, चमेरे चमेरो कुद्या कुदेको थियो डर लाएर, ए कति कति त्यो चाहिँ क्यामेरामा देखेको छैन कति थियो कति भित्र, मुसा आस्तै भन्ने त दाँत पनि हुँदो रहेछ क्या, दाँत पनि हुँदो रहेछ, कान हल्लाउँदो रहेछ यहीँ गर्छ त्यसले, मलाई मार्नु खोजे मम्मी आज, हेर्नु यत्रो भारी भइसक्यो अझै यो सब हाल्नु पऱ्यो, त्यति नै अझै हाल्ने यहाँ आमा हो, यत्रो भइसक्यो अझै यति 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 छ, अझै त्यति काटेर त्यति हाल्ने जान्छ त, ओहो भारी देखाउँ न, ए आमा हो यो भारी, हेर्नु मान्छे भन्दा ठुलो छ यो भारी, बोक्नु त म बोकौँला नि जसरी बहिनी त, यति बोक्नु नसक्ला र, कति किलो होला रे, 70-80 किलो होला, ए आमा यति यत्रो छ नि, यो के हावा कुरा गरेर 25 किलो कसले छैन नि, यो आमा यत्रो छ देख्दाखेरि नि, 25 किलो छ, अब म बल्ल बल्ल बोक्छु, ए आमा हो आज त लोते परे लो हिँड्नु, बुढा कसले हाल्छ आफैले, यो त तपाईँले 25 किलो भने यो है 6 किलो नै बढी छ, लो हिँड्नु। रोशन भाइ के छ, यहाँ त छ रोशन भाइ, यो गेम खेलिरह, म छु यता, भिडियो हानिदिनु पऱ्यो त होइन रोशन भाइ, मेरो भिडियो नगएको कति दिन भयो भन्दा 4 दिन भयो, 4 दिन भयो, 4 दिन मैले केही पनि गरेन किनकि कन्टेन्ट पाएन मैले अरूभन्दा, बुझेँ, कन्टेन्ट नपाएर बसिराखेरि मलाई हावा हावा कन्टेन्ट हाल्न मन लाग्दैन, जेस पनि कन्टेन्टको लागि त्यो थरी यार बिप हाल्नुपर्छ, त्योमा म बिप हाल्छु तर भिडियो काट्दिनँ, कन्टेन्टको लागि केही त्यस्तो केही गर्न मन लाग्दैन मलाई, हावा ताल म त्यो म बनाउन सक्थ्यो होला तर त्यो बनाउँदिनँ, अब कन्टेन्ट आउला बिस्तारी अनि त्यहाँ चाहिँ गर्ने हो, त्यही भन्न हो म आज,
मेरो भिडियो ना धेरै भयो, भिडियो चाहिँ हालिदिउँ जस्तो भयो नि हालिदिउँ होइन, त्यही भन्न चाहिँ हालको मेरो कन्टेन्ट नभएर चाहिँ भिडियो ना आऊ, त्यो मेरो भिडियो धेरै छैन, मेरो भिडियो चाहिने मान्छे धेरै छैन, ए भिडियो नहाले किन किन नहाले भने सोध्ने मान्छे छैन भोइ पनि होइन, छन् एक दुईजना छन् त्यो पनि आफ्नै आफ्नै मान्छेहरू, अरू कोही छैन त्यही भएर। अनि 12 गते हाम्रो के अरे त्रिपुरा सुन्दरी माई मेला हुन्छ, 11 गते हुन्छ त्यसको भिडियो, 12 गते आउँछ त्यो चाहिँ फिक्सै जस्तो हो अब, किनकि 11 गतिसम्म त म बस्छु, त्यो पनि कहाँ जाने हो र म, मलाई गाउँमै मनपर्छ, गाउँमा बस्न मनपर्छ चिनमा होइन। अनि रोसन यता रोसन भाइ छ, रोसन भाइ आउँछ बार खेल्छ, म यहाँ बस्छु डाँडामा हावा खान्छु होइन, यहाँ गाँजा खाना आएन, मान्छे भन्छ गाँजा खाना भन्छ होइन, म दुब्लो छु होइन, म दुब्लो आएर गाँजा खाएर भन्छ गाँजा खाना भन्छ, के भन्ने मैले त्यसको लागि मेरो कुनै रिप्लाई नै छैन, म नखाने मान्छे चुपचाप बस्दिन्छु भने भन बाल मलाई होइन, त्यही हो केही छैन, अरू जङ्गलमा जाने फ्रेस हावा खाने डाँडामा बस्ने शीतल त जाडो छ अहिले, के शीतल भन्नु घाम ताप्ने होइन, तर पनि हावा पनि आउँछ, हावा पनि खानु मजा हुन्छ, हावा नि आउँछ गर्मी पनि भनेपछि घाम ताप्दै हावा खाँदै गर्नु एकदम मजा आउँछ, त्यही गर्दै बस्ने हो, त्यही गर्दै बसी के अरे कटिरह अहिले मेरो दिन भिडियो हान्न पाएन अनि कन्टेन्ट छैन। अब मैले के गर्नुपर्छ भन्दाखेरि घाँस लिन जानुपर्ने हुन्छ, मम्मीले काटेको घाँस मैले बोक्दिनँ मात्रै हो, बोक्दिनुपर्ने हुन्छ, अघि पनि घाँस बोक्दिए, एक भारी मल बोक्दिए त्यति हो, फेरि एक भारी मल बोक्यो अनि आउँदाखेरि घाँस लिएर आउनुपर्ने हुन्छ, मैले मेरो काम त्यही हो, त्यहाँबाट रात पर्छ, अब एकछिनमा रात परिहाल्छ, गुड नाइट भन्ने बेला भयो, अब त केही छैन, त्यही ठाउँमा बिप हाल्न पर्ने छ, बिप हाल्न बिर्स्यो भने पनि सरी होइन, बिप हाल्छु तर त्यस्तो म भिडियोमा त्यस्तो छाडा छाडा बोल्दिनँ, गुड नाइट अब जय नेपाल।